慈济在蓝皮尼第三梯次的校园发放，时间碰巧遇上新马两地志工返乡过年，尼泊尔本地志工主动挑起重担。他们第一批的时候，工人组呢就是跟我们一起来协助了，所以很多东西他们都很熟了。当我们给他们机会的时候，他们真正的是好好把握这个因缘，他们真的可以接这个棒。将近5000件御寒衣物要送给12所学校的孩子，从前置到发放的安排，都是本地志工各司其职完成。अहिले पनि हेर्नुस् यहाँ विद्यार्थीहरु स्वेटर धेर लगाइसन जाडोमा पाएपछि त अझ मन पर्छ अरु आउँछन् विद्यार्थीहरु भन्दाखेरि स्वेटर लिनलाई निहुर्नु पर्छ सिधा आउनुस् स्वेटर लिएर।尽管没有新马两地志工的带动，慈济发放的感恩、尊重、爱依旧飘散，不少本地志工也从付出中体会到施比受更有福。राम्रो राम्रो कुराहरू छ, अब धेरै छ राम्रो, अब यसमा केही नगर्नु भन्ने केही छैन, जे जे गरेको छ त्यो त आफूले पनि गरौँ गरौँ मन लाग्छ, एकदम खुसी लागिरहेछ। अब दान दिनु पाइरहेको छ, अब गरिब दुखीहरूलाई अब आफूले केही गर्न नसकिन सहयोग गर्न पाइरहेको छ। वी आर डुइङ आवर बेस्ट मास्टर्स ब्लेसिङ्स एन्ड मास्टर्स एफोरिजम एन्ड एभ्री सोसियल हार्मोनी we are doing our best。 佛教从蓝皮尼开始，2500多年后，慈济人带着佛陀的教诲重返佛的故乡，是修行，更是传承。大爱新闻，尤尼斯、吉祥、于韶莲、林学群，尼泊尔报道。